मौसमी फ्लू जसलाई इन्फ्लुएन्जा भन्ने गर्छौँ, यो चार प्रकारका हुन्छन् जसमध्येमा ए र बी सबैभन्दा बढी हरेक सिजनमा देखिने गर्छ। र इन्फ्लुएन्जा ए अन्तर्गत चाहिँ विशेष गरेर पहिला पहिला भनिने स्वाइन फ्लू जसलाई H1N1 भनिन्छ, हङकङ फ्लू H3, अनि बर्ड फ्लू त्यो गत वर्ष मानिसमा पनि देखेको थियो H5N1, र इन्फ्लुएन्जा बी, यिनीहरू चाहिँ हरेक सिजन जस्तोमा देखिराख्ने फ्लूको टाइपहरू अथवा प्रजातिहरू मध्येमा आउँछ। यो सामान्यतया फ्लूमा चाहिँ अचानक ज्वरो आउनु, खोकी लाग्नु, छाती दुख्नु, सास फेर्न गाह्रो हुनु, जिउ दुख्नु, यो चाहिँ फ्लूको एउटा लक्षण हो। र त्यसमध्येमा चाहिँ विशेष गरेर हामीले आइएलआई भन्छ, इन्फ्लुएन्जा लाइक इलनेस, त्यो भयो भने चाहिँ अझ यो फ्लू हुने सम्भावना बढी हुन्छ भन्छ। त्यो भनेको चाहिँ 100.4 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, खोकी लाग्नु, त्यो 10 दिनभित्रको हो भने चाहिँ त्यो फ्लू हुने सक्ने सम्भावना बढी मात्रामा रहन्छ। यो चाहिँ अब फ्लूको कुराहरू भयो। तर हालसालै देखेको COVID-19 अथवा COVID-19 नामले चिनिने जुन कोरोना भाइरस छ, त्यसको पनि प्रारम्भिक लक्षणहरू चाहिँ यो फ्लूसँग धेरै मिल्दोजुल्दो छ। तर यो के मान्यो भने भन्दाखेरि COVID-19 चाहिँ प्रमुख लक्षणहरूमा चाहिँ ज्वरो आउनु, श्वास प्रश्वासमा समस्या आउनु र रुगाखोकी देखिनु। अब यहाँनिर चाहिँ कुरा कहाँनिर आएर जोडिन आयो भन्दाखेरि रुगाखोकी भनेर जुन भनिएको छ त्यो चाहिँ यता फ्लूसँग पनि मिल्ने भएको हुनाले धेरै मानिसहरू चाहिँ त्यसमा कतै मलाई फ्लू लागे तापनि कोरोना भाइरस लाग्यो कि भन्ने कुराहरू आएको छ र अहिले आउने क्रम पनि जारी छ। तर हामीले यसलाई कसरी छुट्याउने कोसिस गर्छौँ भन्दाखेरि, पहिलो कुरो, त्यो व्यक्ति जो व्यक्ति चाहिँ कोरोना बढी प्रभावित भएको क्षेत्र या देश या ठाउँबाट आएको अवस्था हो भने र त्यो 14 दिनभित्रको यस्तो लक्षणहरू लिएर आयो भने चाहिँ हामीले त्यसलाई शङ्का गर्ने बाटो छ, अथवा ती ठाउँबाट आएका कोही व्यक्तिसँग त्यो व्यक्ति जसले लक्षण देखाएको छ त्यो व्यक्ति बसेको 14 दिनमा चाहिँ त्यस्तो खालको लक्षणहरू जुन रुगाखोकीको लक्षण छ त्यो देख्यो भने हामीले शङ्का गर्ने बाटो छ। तर नेपालमा अहिले जो व्यक्ति बाहिर पनि गएको छैन र नेपालभित्रै छ उहाँहरूले शङ्का गर्नुपर्ने अवस्था छैन। किन त्यस्तो भएको भन्दाखेरि चाहिँ अहिले जुन विश्वमा खास गरी इरान, इटाली अथवा दक्षिण कोरिया अथवा अमेरिकै होस् जुन देशहरूमा चाहिँ यो जुन सङ्ख्यात्मक रूपमा जुन वृद्धि भएको देखिन्छ त्यो अवस्था नेपालमा हाल छैन, कम्तीमा पनि वर्तमान आजको मितिसम्म छैन। र त्यो नभएको हुनाले चाहिँ हामीहरूको देशमा खास गरी चाहिँ वर्षमा 2 पटक चाहिँ फ्लूको भाइरस सक्रिय हुने भएको हुनाले चाहिँ त्यो एउटा समय मध्येमा यो समय पनि पर्छ। र त्यसले गर्दाखेरि चाहिँ यदि उहाँहरू चाहिँ त्यो ठाउँमा गएको छैन, प्रभावित क्षेत्र कोरोना प्रभावित क्षेत्रमा गएको छैन र त्यहाँबाट आएको व्यक्तिसँग पनि बसिएको छैन तर रुगाखोकी लागेको छ भने उहाँहरूमा चाहिँ फ्लूको लक्षण हुन सक्ने सम्भावना एकदम प्रबल छ। तर उताबाट प्रभावित क्षेत्रबाट आएको 14 दिनभित्रमा त्यो लक्षण देखेको अथवा ती त्यस्ता व्यक्तिहरूसँग बसेर 14 दिनमा चाहिँ यस्तो लक्षण देखियो भने हामीले चाहिँ त्यसलाई कोरोना भाइरसको शङ्का गर्न मिल्छ। तर यद्यपि त्यो शङ्का हो र त्यसलाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ प्रयोगशाला परीक्षण नै गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीहरूले अहिले जुन देखिरहेको छ मौसम परिवर्तन हुँदैछ, भाइरस खास गरी फ्लूको भाइरस सक्रिय हुने समय पनि यही बेला जुधेको हुनाले चाहिँ अहिले यदि कसैलाई त्यो अवस्था रहेछ भने चाहिँ अथवा नेपाल बाहिर नगएको अवस्था अथवा विदेशबाट आएको जो प्रभावित क्षेत्रबाट आएको व्यक्तिहरूसँग सम्पर्क नरहेको अवस्था छ भने चाहिँ उहाँहरूमा चाहिँ कमन कोल्ड अथवा मौसमी फ्लू हुनसक्ने प्रबल सम्भावना हुन्छ। विश्वमै भन्छु, यो विदेशमा पनि उत्तिकै चर्चाको विषय हो कोरोना भाइरस। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालीहरूको मानसपटलमा पनि एक प्रकारको कोरोनाको एउटा त्रास छ। त्यो मैले धेरै अगाडि पनि भविष्यवाणी गरेको थिएँ, अबको यो फ्लूको सिजन आउँदैछ त्यो बेलामा धेरै मानिसमा यो शङ्का लिएर आउनेवाला छ भनेर। र त्यसै अनुरूप अहिले देखिन्छ, किन भन्दाखेरि मानिसहरू खोक्ने बित्तिकै या त परिवारको दबाब या आफैलाई डर लागेर चाहिँ कोरोना हो कि भनेर चाहिँ परामर्श लिने त्यो क्रम जारी छ, आउने क्रम जारी छ। उहाँहरूमा एक प्रकारको मनमा त्रास पनि देखिन्छ र यो सायद अब मेरो अनुमान के छ भन्दाखेरि हामीहरूको चाहिँ फेब्रुअरी मार्चमा धेरै यो फ्लूको यो बिरामीहरू चाहिँ सबैभन्दा बढी देखिने समय हो। मेरो अनुमानमा चाहिँ यो फ्लूको जुन सिजन छ यो सकिने बित्तिकै
कोरोनाको त्रास पनि अन्त हुन्छ भन्ने मलाई लागिरहेको छ। तर त्यो समय अझ अलिकति केही दिन हप्ता कुर्नु पर्ला, किन भन्दा फ्लूको सिजन अहिले पनि चलिरहेछ र त्यो भएको हुनाले चाहिँ पक्कै पनि अघि हामीले भने जस्तै फ्लूको जुन लक्षण छ प्रारम्भिक भन्छु म अझ, र सँगसँगै यो कोरोनाको लक्षणहरू प्रारम्भिक लक्षणहरू धेरै मिल्दोजुल्दो भएको हुनाले चाहिँ यो रोकिँदैन जस्तो लाग्छ अहिले पनि, र रोकिन्छ कति बेला भन्दा जब फ्लूको सिजन बिस्तारै कम हुँदै जान्छ त्यो बेलामा चाहिँ यो कोरोना भाइरसको जुन सन्त्रास छ त्यो पनि कम हुँदै जानेमा म चाहिँ विश्वस्त चाहिँ छु। फ्लूमा चाहिँ एउटा के छ भन्दाखेरि खोकेर सर्ने भएको हुनाले धन धनै 6 फिट टाढाको एउटा दूरी कायम गर्नु भन्ने छ, हात नमिलाउने, हातलाई नाक मुख आँखामा सकेसम्म नलग्ने घरिघरि। अब हामी कतै बाहिर गएको छौँ भने बाहिरबाट फर्केर आएपछि एकपटक साबुन पानीले हात सफा गर्ने, अनि मात्र घरका परिवारका सदस्यहरूसँग बस्ने, घरको सदस्य कोही पनि अब सङ्क्रमित शङ्कास्पद त्यस्तो रुगाखोकी लागेको छ भने ऊ अलिक अलगै रहेर बस्नु पऱ्यो। विशेष गरी यो किन गरे भन्दाखेरि चाहिँ हामीहरूको यो जुन हाम्रो परिवारमा पनि वृद्ध वृद्धाहरू हुनसक्छ र उहाँहरूमा चाहिँ यो समस्याहरू खास गरी दीर्घ रोगहरू हुनसक्ने भएको हुनाले चाहिँ त्यो सङ्क्रमण दीर्घ रोगीहरूको लागि यो फ्लूको दीर्घ रोगीहरूको लागि बालबालिकाहरूको लागि र वृद्ध वृद्धाहरूको लागि सबैभन्दा खतरनाक हुने भएको हुनाले चाहिँ आफू सङ्क्रमित स्वस्थ छ अब वयस्क हुनुहुन्छ भने पनि आफू त अब घरमा आराम गरेर पनि बस्न सक्नुहुन्छ, तर यदि केही गरी चाहिँ घरमा अरू परिवारको सदस्य जो कमजोर हुनुहुन्छ उहाँलाई नसरोस् भन्नको लागि उहाँ अलग्गै बस्दियो भने सबैभन्दा राम्रो हुन्छ। त्यो चाहिँ सबैभन्दा राम्रो विषय हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ नै बाहिर गइदिएन भने उहाँले अरूलाई प्रसारण गर्ने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। तर यसमा चाहिँ बिरामी सङ्क्रमित चाहिँ बढी इमान्दारी हुनुपर्छ, अथवा सङ्क्रमण भएको बेलामा अफिसमा या स्कुलमा बालबालिका वा स्कुलमा विभिन्न जुन यो एउटा सार्वजनिक स्थानहरू छ त्यहाँ चाहिँ नगइदियो भने चाहिँ यसको प्रसारण चाहिँ हामी सहजै रूपमा रोक्न सक्छौँ। र अर्को कुरा चाहिँ पक्कै पनि यदि खोप लगाएको छ भने यसको फ्लू विरुद्धको खोप पनि पाइन्छ, र यदि त्यो लगाइरहेको छ भने उहाँमा यो हुने सम्भावना धेरै कम हुन्छ, र त्यो कम मात्र होइन उसले प्रसारण गर्ने सम्भावना पनि धेरै कम भएर जान्छ। यदि केही गरी चाहिँ जोखिममा भएको वर्गमा पर्नुहुन्छ भने पनि त औषधि पनि छ, त्यो ओसेल्टामिभिर भन्छौँ जुन चाहिँ निःशुल्क नै नेपाल सरकारले वितरण गर्छ यदि फ्लूको यो सङ्क्रमण देखिएको अवस्थामा अथवा फ्लू भाइरस नै पुष्टि भएको अवस्थामा। तर यहाँ चाहिँ यदि पहिलेदेखि स्वस्थ हुनुहुन्छ यङ हुनुहुन्छ भन्यो भने चाहिँ सामान्यतया 3-5 दिन जति चाहिँ हामी घरमै आराम गरेर पनि बस्न सक्छौँ, तर एक हप्ताभन्दा बढी यो लक्षणहरू निरन्तर रहेमा चाहिँ उहाँले पनि एकचोटि चिकित्सकको परामर्श लिएर औषधि खानुपर्ने या नपर्ने निर्कुल गर्नुपर्ने जरुरी हुन्छ। बालबालिकामा पनि अब प्रत्यक्ष यसको चाहिँ नकारात्मक प्रभाव पार्छ, खास गरी विदेशमा हेर्ने हो भने चाहिँ बालबालिका थुप्रो मरेको पाइन्छ फ्लूको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो यसको लागि औषधि भए तापनि एउटा जोखिम वर्गलाई चाहिँ लक्षित गरेर दिने गरिन्छ, होइन भने चाहिँ घरमा कम्तीमा 5-7 दिनसम्म पनि होइन आराम गरेर तागतिलो झुलिलो खानेकुरा खाएर पनि ऊ आफू स्वास्थ्य लाभ गर्न चाहिँ सक्षम हुन्छ। यो जुन तीव्र गतिमा फैलिने चाहिँ सबैले मान्छन् किन भन्दाखेरि धेरै व्यक्तिहरू सङ्क्रमित छन्, तर यसको जुन मृत्युदर छ यसको अरूको तुलनामा धेरै कम छ। त्यसले गर्दाखेरि चाहिँ अरू जुन योभन्दा अगाडिको कोरोना भाइरस त एउटा ग्रुप अफ भाइरस नै हो, त्यसमा त 6 प्रजाति त पहिले देखिसकेको थियो, यो 7 नयाँ भएको हुनाले अलिकति मानिसहरूमा एक प्रकारको जिज्ञासा छ के होला कसो होला यसले अझ कति मार्ला अथवा अझ कतिवटा देश फैलिएला अझ कुन ठाउँमा देखिएला यो एउटा चाहिँ अझ फर्केर फेरि देखिने हो कि यो सबै प्रश्नै प्रश्नले गर्दाखेरि चाहिँ मानिसहरूमा एक प्रकारको त्रास मनमा डर त छ, तर पनि अहिलेको हाम्रो यथास्थिति अहिलेको अवस्था आजको मितिसम्म हेर्दाखेरि चाहिँ यो त्यो ती त्यस्ता खालका जुन यसका जुन अरू प्रजातिहरूभन्दा कडा चाहिँ म देख्दिनँ। र पक्कै पनि फ्लूको कुरा गर्ने हो भने तपाईँले पछिल्लो गएको 4 महिनाको हेर्नुभयो भने अमेरिकामा त 10,000 बढीको मृत्यु भएको तथ्याङ्क अनुमानित तथ्याङ्क छ, त्यो हेर्ने हो भने त यो कोरोनाले विश्वभरिमा केही हजार मान्छे मारेछ त्यो त कैयौँ गुणा कम हो भन्न सक्दछु। चिनको वुहानमा अचानक एकैपटकमा 40 बढी व्यक्ति भर्ना भएपछि त्यो SARS जस्तो देखिने भाइरस फैलियो भन्ने कुरा आयो, तत्पश्चात यसको नाम बदलिँदै गएर 2019 nCoV-को नामले पनि दियो, तर त्यो नाम पनि एकदम अस्थायी नाम थियो, र अहिले आएर चाहिँ COVID-19 को नाम दिएको छ। यद्यपि
यसलाई सङ्क्रमण गर्ने भाइरसको नाम अहिले पनि सार्स कोरोना भाइरस 2 भनेर राखिएको छ र यो त्यहाँबाट बिस्तारै फैलिँदै गएर विदेशतिर पनि फैलिन थाल्यो भनेको अरू देशमा पनि फैलिन थाल्यो थाइल्यान्ड लगायत अब त्यसपछि चाहिँ सबैभन्दा बढी कोरिया भयो त्यसपछि इरानको कुराहरू आयो र हाल अहिले चाहिँ इटालीको कुरा आयो त नेपालमा चाहिँ यसको जुन सङ्क्रमण छ एक व्यक्ति जो वानमै हुनुहुन्छ जो उद्गम स्थल मानिन्छ यो कोभिड 19 त्यहीँबाट आउनुभएको थियो र उहाँलाई यो पुष्टि भएर उपचार गरेर ठिक भइसकेको अवस्था छ र अहिले तत्पश्चात चाहिँ मानिसहरूमा जो शङ्कास्पद जतिको पनि यो परीक्षणहरू गरियो होला ती कसैमा पनि यो कोरोना भाइरसको सङ्क्रमण नदेखिएको हुनाले हालको लागि चाहिँ नेपाल एक प्रकारले सुरक्षित नै मानिन्छ मानिसको आवत जावत रहिरहेको हुनाले र नेपाल छिमेकी देश चिनसँग जोडिएको भौगोलिक रूपमा जोडिएको र मानिसको ठुलो आवत जावत भएको हुनाले नेपाल चाहिँ जोखिममा रहन्छ तबसम्म रहन्छ जबसम्म यो पूर्ण रूपमा चाहिँ बन्द हुँदैन त्यसले गर्दाखेरि नेपाल जोखिममा त छ तर डर मान्नु पर्दैन यो भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ सजग र सतर्कता चाहिँ अप्नाउनु जरुरी छ र स्रोत साधनको हिसाब गर्ने हो भने पक्कै पनि नेपाल चिन या अमेरिका जस्तो अथवा कोरिया जस्तो बलियो देश त होइन तर यसमा चाहिँ स्वयं जो व्यक्ति विदेश आवत जावत गर्नुहुन्छ उहाँ अलिक बढी इमान्दारी हुनुपर्छ भनेको मतलब सर्वसाधारणको तर्फबाट हेर्दाखेरि चाहिँ यदि हामी आफै सजग हुन सक्यौँ अलिक इमान्दारीका साथ यो बिरामी भयो अथवा आफू चाहिँ कोरोना प्रभावित क्षेत्रबाट आएको छ र आफै स्वयं गएर चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ लुक्नुभन्दा पनि आएर चाहिँ उहाँहरूले चाहिँ विभिन्न जुन विवरणहरू हुन्छ त्यो विवरणहरू दियो भने चाहिँ पक्कै पनि यो भित्रभित्र प्रसारण हुने सम्भावना चाहिँ मैले धेरै कम देख्छु तर त्यो भन्दै गर्दाखेरि फेरि यो सम्बन्धित निकायको आफ्नो फेरि काम छ जसले चाहिँ जुन हाम्रो यो नेपाल भित्रिने जुन नाकाहरू छ त्यो नाकालाई चाहिँ अलिकति स्वास्थ्यको दृष्टिकोणले अलिकति कडा त्यहाँ काम गर्नेहरूको जुन सङ्ख्या छ त्यो अलिकति वृद्धि गर्नु पऱ्यो स्रोत साधन पनि उपलब्ध हुनु पऱ्यो र ठाउँ र यो चाहिँ कसरी तयार हुनु पऱ्यो भन्दाखेरि यो कोभिड-19 मात्र लक्षित नगरौँ यस्ता खालका महामारी चाहिँ विश्वमा आगामी वर्षमा नआउला भन्न सकिँदैन कुनै समय इबोला थियो त्यही कारणले हेल्थ डेस्क तयार पारिएको थियो तर आज आएर यो कोभिड-19 गर्दाखेरि एक प्रकारको यसको आवश्यकता महसुस भएको छ र भोलि अझ महसुस हुनेछ किन भन्दाखेरि कसैलाई पनि थाहा छैन कुन समयमा कुन बेलामा महामारी कुन देशबाट सुरु हुन्छ भन्ने कुरा र त्यसको लागि एउटा नेपाल मात्र होइन विश्व एउटा सानो एउटा ग्लोबल भिलेज भन्छौँ स्मल भिलेज एउटा मानिसहरूको आवाजात तुरन्त हुने भएको हुनाले चाहिँ हामी कुनै पनि समयमा कुनै पनि स्थितिको लागि चाहिँ तयारी अवस्थामा हुनुपर्छ र त्यसको लागि चाहिँ यसलाई मात्र लक्षित गरेर तयार नहौँ कि भविष्यको लागि पनि सोचेर चाहिँ त्यो खालको तयारीहरू गऱ्यो भने पक्कै पनि हामीले यस्ता महामारीबाट चाहिँ बस्न सक्छौँ क्वारेन्टाइन भनेको नि फेरि लागेको होइन कि त्यो कतै लागेको हुनसक्छ कि भनेर राखेको जसमा चाहिँ आवत जावतलाई अलिकति कडाइ गरिन्छ जो पाए त्यही जान मिल्दैन होइन अलिक अलग्गै बसेर चाहिँ उहाँले एउटा कुनै पनि रोगको जस्तै उदाहरणको लागि कोभिड-19 लागि 14 छ एउटा इन्क्युबेसन पिरियड त्यो समयभित्र यदि के गरे उहाँ नियमपूर्वक बसेको छ र केही त्यो बिचमा केही देखियो भने तुरन्त अस्पतालमा गएर परामर्श लिने या उपचार गर्ने त्यो खालको चाहिँ इमान्दारी त उहाँले पुरा गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो कोभिड-19 अथवा कोरोना भाइरस चाहिँ फैलिने सम्भावना रहँदैन यसको लागि चाहिँ विशेष गरेर सो व्यक्ति नै विशेष जिम्मेवारी हुन्छ र उहाँले इमान्दारिता चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्दछ ज्वरो अचानक आयो अथवा सास फेर्न गाह्रो पऱ्यो भने त उहाँ तुरुन्तै अस्पताल जानुपर्छ यसमा दुई मत रहेन कतै केही गर्ने त्यो गर्ने यो गर्ने भन्ने हुँदैन तत्पश्चात चाहिँ फेरि चिकित्सकहरूको कर्तव्य हुन आउँछ उहाँलाई कसरी के उपचार गर्ने र कति दिन राख्ने भन्ने कुरा फेरि हरेक मान्छेको एउटा छुट्टै सोच हुन्छ कि म त्यहाँ गएपछि मलाई विभिन्न यस्ता खालका जुन पूर्वाधारहरू होला अथवा त्यो खालको चाहिँ एक प्रकारको सहयोग होला भन्ने हुन्छ सबै कुराहरू त अब मानिसले सोचे जस्तो हुँदैन कति पय त त्यही सन्तोष लिएर पनि अब 14 होइन बिताएर गएका पनि छन् र हरेक मान्छेको आफ्नो सोच हुन्छ र कसैलाई सन्तोष नलागे अब त्यो भन्न पाइन्छ उहाँले त्यो कारणले पनि भन्यो होला तर पनि अब एउटा अस्पतालले गर्नुपर्ने जुन कर्तव्य हो त्यो त अब गरिरहेकै हुन्छ अब कसैले बस्छ र बस्दैन भन्ने कुरा चाहिँ उसको व्यक्तिगत निर्णय धारणा सन्तुष्टिको कुरा हो तर अब
जुन तरिकाको एउटा हामीले मिनिमम कम्तीमा पनि जुन खालको हामीले सहयोगहरू गर्नुपर्ने हुन्छ अथवा उपचारको लागि प्रक्रिया पुऱ्याउनु पर्ने, त्यो त हामीले गरिरहेकै छौँ। त्यसमा खास त्यस्तो अप्ठ्यारो त म केही देख्दिनँ। त्यो एउटा अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ जसको लागि चाहिँ उपचार गर्दाखेरि विशेष लुगा हुन्छ, पहिरन हुन्छ, जसलाई हामीले पिपिई पनि भन्छौँ, प्रोटेक्टिभ गियरको नामले पनि चिनिन्छ। त्यो हुन्छ नै, र यदि के गरे त्यस्तो खालको सङ्ख्यात्मक वृद्धि भयो, सङ्क्रमित पुष्टि भयो भने चाहिँ त्यो खालको विशेष कवच हामीले लगाएर नै उपचार गर्ने गर्छौँ। मलाई राम्रोसँग सम्झना छ, सन् 2003 हुनुपर्छ, त्यो बेलामा सार्स देखिएको थियो र म स्वयं बिरामीको उपचारमा चाहिँ विशेष प्रकारको कवच लगाएर उपचार गर्न गएको या परामर्श गर्न गएको अहिले पनि सम्झना छ। त्यो सायद दशकको भइसक्यो र अहिले पनि हामी त्यही नै गर्छौँ। हामीसँग भएको जुन जुन कवच छ, लुगा छ, त्यो लगाएर, पहिरन लगाएर हामी मात्र हामीले चाहिँ उपचार गर्न जान्छौँ। त्यो चाहिँ आइसोलेसन वार्ड, अब त्यो अलिक फरक, क्वारेन्टाइन र आइसोलेसन अलिक फरक हुन्छ। आइसोलेसन भने पुष्टि भइसकेपछि उपचार गर्ने ठाउँ हो, त्यहाँ जाँदा चाहिँ जो पाए त्यही जान पनि पाउँदैन र विशेष तालिम पाएकै मान्छेहरू मात्र गएर उपचार गर्ने गर्छ। अब झोलिलो या तागतिलो खाना खानु पऱ्यो, किनभने यो भाइरस हो, हाम्रो रोग प्रतिरोधक क्षमता अलिकति बलियो बनाउनु पर्छ, त्यसमा हामी सहमत छौँ। तर विभिन्न यो के खानुपर्ने या त्यो गर्नुपर्ने, रक्सी या लसुनको कुराहरू अलग विभिन्न छन् यो अहिले जुन बजारमा आइरहेको छ, यसमा चाहिँ कुनै पनि सत्यता छैन र सत्यता नभएको हुनाले यसको पछि लाग्नु पनि जरुरी छैन। र हामीले चाहिँ हाम्रो जुन आधिकारिक व्यक्ति या संस्था या त्यस्तो खालको ठाउँबाट आएको कुराहरू सुन्नु होला। यो जुन बाहिर जुन देखिएको बजारमा सुनिएको जस्तो चाहिँ त्यो अवस्था, त्यो सत्यता चाहिँ छैन, त्यसमा सत्यता छैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com